नमस्कार म जगदीश खरेल कार्यक्रम टॉक अफ द टाउन टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ हामी शहरी विकास शहरी समृद्धि र व्यवस्थित सुरक्षित शहर को अभियान का साथ यो कार्यक्रम लिएर हरेक हप्ता यहाँहरूसम्म उपस्थित हुने गर्छौँ सहरहरू सुरक्षित बन्नु बन्नुपर्छ व्यवस्थित बन्नु बन्नुपर्छ सुन्दर बन्नुपर्छ अनि सफा बन्नु बन्नुपर्छ मौलिक पनि बन्नुपर्छ भन्ने हामीलाई लागेको छ सायद तपाईलाई पनि लाग्छ पछिल्लो समयमा दुई हजार बहत्तर सालको भैँचालो आइसकेपछि हामी सबैले गम्भीर रूपमा के पाठ सिक्यौँ भनेदेखि हाम्रा बस्तीहरू हाम्रा संरचनाहरू अब सुरक्षित बन्नुपर्छ भनेर हामीले आत्मसात गरिसकेका छौँ यद्यपि भवन संहिताको कार्यान्वयन भएकै वर्ष वर्षभन्दा बढी भइसक्यो दुई हजार साठी सालमा भवन संहिता बनेको र कार्यान्वयनमा आएको त्यस यता यसको कार्यान्वयन त्यति प्रभावकारी रूपमा हुन सकेको थिएन अलि फितलो नै थियो तर पछिल्लो यो विनाशकारी भैँचालोले भने हामीलाई पाठ सिकाएको छ संरचना सुरक्षित बनाउनुपर्छ भनेर सङ्घीयतामा गएसँगै स्थानीय तहहरू आए स्थानीय सरकारहरू बने र भवन मापदण्ड बनाउने क्रममा अहिले पछिल्लो समयमा स्थानीय तहहरूले आफू अनुकूल पनि मापदण्ड बनाइरहेको गुनासोहरू आइरहेको छ पछिल्लो समयमा त्यसको ज्वलन्त उदाहरण भनेको काठमाडौँ महानगरपालिकाले बनाएको मापदण्ड यो मापदण्ड चाहिँ भवन संहिता जुन दुई हजार साठी सालमा कार्यान्वयनमा आयो र काठमाडौँ उपत्यका विकास प्राधिकरणले जुन खालको एउटा मापदण्ड उपत्यकाको लागि तयार गरेको थियो त्योभन्दा फरक आयो भनेर केबिडिए र काठमाडौँ महानगरपालिका बिच एक खालको कोल्ड वार जस्तो नै चलेको छ विवाद चर्किएको छ यस्तो अवस्थामा सहरी विकास मन्त्रालयको भूमिका के हुन सक्छ त र समग्र रूपमा सहरी विकासको लागि सहरी समृद्धिको लागि र सुरक्षित व्यवस्थित सहरको लागि सहरी विकास मन्त्रालयले के गर्दैछ त आज यो विषयमा हामी कुराकानी गर्नेछौँ सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि क्षेत्राकार बाहिर नजान प्राधिकरणलाई चेतावनी नै दियो अहिले हामीले के भनेछ मापदण्ड फार बनाएर पैँसाठी फिट र पचहत्तर फिटको दिन दिएछन् ताकि उसले जगै राम्रो बन बलियो बनाओस् हिजो चाहिँ साढे तिन तल्लाको घर नक्सा पास गरेर साढे तिन तला पुग्ने मात्र जग हाल्यो बनाउँदा उसले सात तला बनायो अहिले बना हामीले चाहिने सात तल नै दिन्छौँ जग त्यही अनुसार गराएको बना नभटिने बनाऊ ताकि ठेक्ने किसिमले बनाऊ भनेर हामीले मापदण्ड संशोधन गरेको अहिले राज्यले जुन नीति बनाएको छ त्यो पर्याप्त भएन भन्ने हाम्रो बुझाइ हो हामीले आफैले पनि त्यो बैठकमा जाँदा भनेको थियौँ उपत्यकाको लागि अलगै नियम बनाउनु पऱ्यो सिङ्गो देशको लागि बनाएको नियम

यी चिजहरू उहाँहरू हेर्नुभएको छ यसको पुष्टि चाहिन्छ एउटा राजनीतिक हिसाबले राजनीतिक तवरबाट यो हामीले गऱ्यौँ गरेँ हामी त ठुलो जननिर्वाचित भनेर हुँदैन जननिर्वाचित त देशमा प्रधानमन्त्री पनि जननिर्वाचित हो राष्ट्रपति पनि जननिर्वाचित हो सबै जननिर्वाचित हुन्ने तर आ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ आज हामीसँग कुराकानी गर्नको लागि सहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह हुनुहुन्छ सचिवज्यू स्वागत छ यहाँलाई धन्यवाद हुनुहुन्छ एकदमै छ तपाईँले त विद्यावारिधि गर्नुभएको पनि यो भूकम्प जोखिम न्यूनीकरणमा होइन त विद्यावारिदी पनि यही विषय भारतबाट गर्नुभयो भा। भारत अनि तपाईँले युरोपबाट गर्नुभयो मास्टर पनि तपाईँले करिब करिब भूकम्प जोखिम न्यूनीकरणमै गरेमा गरे होइन भनेपछि त जोखिम न्यूनीकरणको हिसाबले विपदको हिसाबले एकजना जानकार सचिव अहिले सहरी विकास मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ भन्न मिल्यो मिल्छ होला होइन तपाईँ भन्नुहोस् न हाम्रा सहरहरू भूकम्पीय जोखिमकै कुरा गरौँ न भूकम्पीय जोखिमको हिसाबले नेपालका सहरहरू काठमाडौँ उपत्यका लगायत हाम्रा सहरहरू यति धेरै जोखिमयुक्त छन् आँकडामै भन्ने भने काठमाडौँ त विश्वको सबैभन्दा जोखिमयुक्त सहर अन्तर्गत पर्छ यस्तो सहरको तपाईँ नागरिक यस्तो सहरी विकास मन्त्रालयको तपाईँ चाहिँ सचिव हुनुहुन्छ कहिलेकाहीँ आत्मग्लानी पनि त हुँदो हो नि त तपाईँलाई अब यस्तो छ त्यसमा आत्मग्लानी नै हामीले लिनुपर्ने अवस्था छैन किनभने हामीले प्रब्लम नभइकन हामीले सोल्युसनतर्फ जान सकिन्न अब योभन्दा पनि अरू पनि सहरहरू छन् अव्यवस्थित सहरहरू छन् होइन तर काठमाडौँ उपत्यका लगायत जुन अब देशकै समग्र अवस्था भन्ने हो भने यो जो भूकम्पीय जोखिममै परेको देश हो यो हाम्रो कारणले मात्रै नभइकन दुईवटा कारण हुन्छ हेर्नुहोस् एउटा चाहिँ प्राकृतिक कारण हुन्छ एउटा चाहिँ यो कृत्रिम कारण हुन्छ प्राकृतिक कारण कस्तो हो भने नि तिबेतियन प्लेट र इन्डियन प्लेट एक आपसमा मुभमेन्ट भइसकेपछि पचहत्तरदेखि अस्सी वर्षसम्म एकपटक के हुन्छ इनर्जी रिलिज हुन्छ इनर्जी रिलिज हुँदाखेरि भूकम्प जान्छ भनेपछि त्यो एउटा चाहिँ प्राकृतिक कारण भयो जसले गर्दाखेरि के हुन्छ मुख इनर्जी रिलिज कारण र अर्को कारण के हो भने नि जस्तो काठमाडौँ उपत्यकामा यो त सधैँ छ प्राकृतिकले त्यस्तो किसिमको ठाउँमा हामीलाई बसालेको अवस्था छ र कृत्रिम कारणले हामीले अव्यवस्थित बस्तीहरू बसालिरहेका छौँ अब हेर्ने हो भने कोर एरियाजमा तपाईँले हेर्नुहोस् काठमाडौँकै मुटुमा रहेकै हनुमान ढोका दरबार तपाईँ हेर्नु त्यसपछि भक्तपुरको हेर्नुहोस् त्यसपछि पाटनको हेर्नुहोस् त्यसमा तल्लाहरू थपिरहेका छन् त तल्लाहरू सानो एरियाजमा पनि तल्लाहरू थपिरहेको अवस्था छ साना शान साना स्ट्रिटहरू छन् जुनमा एउटा एम्बुलेन्ससम्म जान सक्ने अवस्था रहेनछ क्या त्यो पहिलेदेखि मल्लकालदेखिको सेटिङ हो तर मल्लकालमा यस्तो किसिमको सेटिङ भन्दा पनि एक तल्ले घर दुई तल्ले तिन तल्लेसम्म दुई तल्ला र प्लस है पहिलाको घरको सेटिङ र अहिले त्यसैमाथि थल्ला तल्ला थपिरहेको अवस्था छ र त्यो त पुरानो अवस्था भयो नि त पुरानो घरको अवस्था भयो तल्ला र नयाँ घरहरू पनि बनाउँदाखेरि अब यसमा मापदण्ड पालन गर्नुपर्छ ठुल्ठुला तल्ला बनाउने हो भने नक्सा पास गरेर गर्नुपर्छ बिल्डिङ कोड लागू गर्नुपर्छ भने त्यसमा नभइकन तपाईँको धेरैजसो घरहरूमा त्यो अव्यवस्थित तरिकाले घरको निर्माण हुनु बस्तीको निर्माण हुनु जसले गर्दाखेरि जुन प्राकृतिक विपदमा यो कृत्रिम विपद थपेर यस्तो अवस्था भएको हो त्यसको जिम्मेवार हामी पनि छौँ र त्यो जिम्मेवारी पनि हामीले अलिकति सहजतापूर्वक काम गर्ने हो भने अहिले पनि हामीले जोखिमबाट केही हदसम्म पार पाउनु सक्छौ योभन्दा अगाडि त तपाईँ भवन विभागको डिजी पनि हुनुहुन्थ्यो हो होइन अहिले सचिव हुनुभयो जस्तो सिएलपिआइ भनेर तपाईँको मन्त्रालय यही छ होइन यही हो अन्तर्गत छ भनेपछि यो नलेजलाई कतिको इम्प्लिमेन्ट गरिराख्नु भएको छ पुननिर्माणमा अब यस्तो छ पुनर्निर्माणमा त्यो बेला क्याटलग एउटा छ है सत्रवटा घरहरू कस्तो बनाउनु पर्छ किनभने लिमिटेड रिसोर्समा अब जो जो मान्छे धेरै रिसोर्सफुल छ त्यसको लागि त केही प्रब्लमै छैन र हामीले अब सस्तोमा भनौँ न तिन लाखदेखि लिएर बिस लाखसम्मको पनि एउटा घरको डिजाइनहरू त्यहाँनिर म डिजी हुँदाखेरि नै त्यो बेला सत्रवटा बिल्डिङहरू त्यसमा इन्डिजिनियस मेटेरियलहरू युटिलाइज गरेर पनि गर्नुपर्छ भनेर एउटा क्याटलगै निकालेको त्यसपछि अर्को सेकेन्ड भोल्युम पनि निकालेको म हुँदाखेरि भनेपछि इन्डिजिनियस नलेज नभइकन नौले यहाँ विकल्पै छैन तपाईँको अब सबै ठाउँमा त गाडी भेहिकल अहिले पनि जाँदैन होइन गयो भने पनि त्यो लिमिटेड भेहिकलहरू जान्छ त्यस्तो ठाउँमा हामीले त्यहाँनिरको रिसोर्सहरू युटिलाइज त्यहाँको मेटेरियल्स युटिलाइज गर्न सकेन भने सम्भव पनि छैन त्यो इन्डिजिनियस टेक्नोलोजी पनि युटिलाइज गर्ने भएका म्यान पावरहरू जुन छ नि त्यसलाई पनि ट्रेन गर्दै लानुपर्छ किनभने म्यासिभ डिस्ट्रक्सन भयो नि त हाम्रा भनौँ आठ लाखभन्दा घरहरू सबैलाई त्यो अब नयाँ घरहरू आधुनिक स्तरको घरहरू सुविधा त देउला होइन केही केही सुविधाहरू त्यहाँ लोकलको तर अब सबै घरहरू बनाउन आधुनिक तरिकाले सम्भव छैन त्यस कारण त्यहीँनिरको मेटेरियल युटिलाइज गरेर होइन त्यहीँको म्यान पावर मेसनलाई युटिलाइज गरेर घर बनाउने र त्यहाँ ट्रेन गर्ने र तिनीहरूकैबाट जुन रेप्लिकेसन गर्ने कामहरू हामीले रूपमै सञ्चालन गरेका तपाईँले अघि भन्नु भने प्राकृतिक रूपमा त अब हामी जोखिमयुक्त देश हो जोखिमको हिसाबले आफ्नो ठाउँमा छ तर क्षतिको हिसाबले हेर्नुहुन्छ भनेदेखि असी प्रतिशत क्षति चाहिँ नि हामीले सृजना गरेको संरचनाबाट हुन्छ नि होइन रूकम्पैमा के हुन्छ भने भूकम्पले मान्छेलाई ज्यान दिँदैन

अब त्यति बेलाका तत्त मन्त्रालयहरूले जुन जुन भूमिका निर्वाह गर्नु पर्थ्यो अथवा त्यति बेलाको सरकारदेखि अहिलेसम्म पनि प्रभावकारी अनुगमन प्रभावकारी अलिकति नियन्त्रण गर्ने कानुन कारवाही गर्ने यस्ता कुराहरू चाहिँ हाम्रो फितलो भएको कारण पनि यो अवस्थामा हामी आयौँ भन्न त सकियो नि अब यस्तो छ अब यो उनासत्तरी सालमा सहरी विकास मन्त्रालय थियो त्योभन्दा पहिला पनि भौतिक योजना भौतिक योजना थियो मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभाग थिए त्यो भवन विभाग आफैमा सबभन्दा जति पनि विभागहरू छन् सबभन्दा पुरानो विभागको रूपमा लिनुपर्ने हुन्छ त्यो बेला पनि बिल्डिङ कोडको तपाईँले हे हेर्नुभयो भने हिस्ट्री दुई सालमै तपाईँको बिल्डिङ कोड आइसक्यो जबकि राजपत्रमा सूचना चाहिँ दुई सालमा आयो तत्पश्चात चाहिँ बिल्डिङ कोड चाहिँ लागु भयो त्यो दुई सालको भूकम्प आयो नि त्यो बेला त्यसको कारणले गर्दाखेरि होइन दुई हजार एकाउन्न सालमा बिल्डिङ कोड बने इम्प्लिमेन्टेसन अलिकति ढिला त्यसरी जनतामा चेतना कति पुग्यो त्यो आफ्नो ठाउँमा छ तपाईँले अघि पनि भन्नुभयो पक्कै पनि कमजोरीहरू रह्यो होला तर अडचालिसदेखि यता नै भवन संहिता कार्यान्वयन गर्ने कुरामा अब कार्यान्वयन साठी सालबाट भयो फरक कुरा छ कार्यान्वयन गर्ने कुरामा सरकारी तबरबाट पनि एकदमै फितलो प्रयास अब यस्तो छ त्यसलाई फितलोको रूपमा पनि लिनु हुँदैन हेर्नुहोस् पहिलाको भन्दा अब तपाईँले क्रमैसँग हे हेर्नुभयो भने हुन त अब टोटल नगर फितलो नलिने त कसरी छ यी संरचना यो अवस्थिति अब तपाईँले देख्नुभयो भने काठमाडौँ मात्रै हो र काठमाडौँ हेर्नुहोस् विराटनगर हेर्नुहोस् नेपालगञ्ज हेर्नुहोस् जनकपुर हेर्नुहोस् धनगढी हेर्नुहोस् अब यस्तो यसमा यस्तो छ तपाईँले त्यसरी लिँदाखेरि अलिकति अर्को रूपमा लिँदाखेरि के भन्न सकिन्छ भने नि यो बिल्डिङ कोडको जुन अब सरकारको अब यो निकाय सहरी विकास मन्त्रालय अब पोलिसी बनाइदिने हो बिल्डिङ कोड बनाइदिने हो होइन अब इम्प्लिमेन्टेसन गर्ने निकाय त अब नगरपालिका र त्यसमाथि को ज इन्भल्भ हुनु पर्थ्यो जनता सचेतना पनि आफैमा आउनुपर्छ कोड अब घर बनाउँदाखेरि अब सबै लेभलमा हामीले त गऱ्यौँ नि त चार लेभलमा इम्प्लिमेन्ट यो मोनिटरिङ गर्नुपर्छ त्यसपछि एउटा मेकानिजम पनि बनायौँ एउटा चाहिँ फाउन्डेसन लेभलमा एउटा पहिलो तल्ला स्ल्याब त्यसपछि कम्प्लिट भयो भने पनि त्यो हिसाबले पनि गऱ्यौँ नभएको होइन पोलिसी पनि बन्यो काम पनि भयो र अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने पहिला तपाईँको यो जब बिल्डिङ कोड दुई हजार साठी सालपछि सब सबै नगरपालिका अन्ठाउनैवटा नगरपालिकामा र अट्ठाइसवटा जिल्ला सदरमुमा मुकाम भएका केन्द्रमा र छत्तरवटा नगर उन्मुख गाविसहरूमा अनिवार्य लागु गर्नुपर्छ भनेर त्यो किसिमको परिपत्र जारी भयो काम पनि अगाडि बढ्यो त्यहाँनिर आयो भने दुई सय जुन पछि नगरपालिका नि त्यो र हजार घर दुरीभन्दा बढी जनसङ्ख्या भएको आ, थाँ थाँ मा अनिवार्य रूपले बिल्डिङ कोड लागू गर्नुपर्छ भनेर त्यसमा मिटिङ पनि बसेँ त्यसपछि कार्यान्वयनको लागि ठाउँ ठाउँमा हामीले रेप्लिकेबल प्रोजेक्टहरू पनि गऱ्यौँ अहिलेकै अवस्थामा सम्पूर्ण नगरपालिकाहरूमा बिल्डिङ कोड लागू गर्नुपर्छ भने त्यो अभियानका साथ पनि गऱ्यो एउटा अन द जब ट्रेनिङ भनौँ न केही ठाउँमा जस्तो फर एक्जाम्पल भनौँ न जहाँनिर बिग्रिरहेको अवस्था छ यो बुटबलमा पनि गऱ्यौँ जनकपुरमा पनि गऱ्यौँ भिरगन्जमा पनि त्यस्तै विभिन्न जुन मेजर सिटिजहरूमा पनि गऱ्यौँ त्यो गरिसकेपछि के हुँदो रहेछ भने बिल्डिङ कोड इम्प्लिमेन्टेसनको त्यसमा स्टेक होल्डरहरू हुँदो रहेछ अब यो त पोलिसी बनाए पोलिसीको इम्प्लिमेन्ट गर्ने भनेपछि तल जान्छ फ्लो अब, अब इम्प्लिमेन्टेसनको कुरा गरे गरिराख्दाखेरि नि काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरण यो दुई बिचको विवाद पवन मापदण्डको विषयलाई लिएर जुन उत्पन्न भइरहेछ तपाईँ त जानकार हुनुहुन्छ होला नि <laughs> अब यस्तो छ अब एउटा कुरो उहाँहरूलाई के भन्नुपर्छ भनेर मैले यहाँबाट मैले अनुरोध गर्न चाहन्छु यो बिल्डिङ कोड किन त पहिला पिपुलको लाइफ सेभिङ फर्स्ट पिपुल चाहिँ हुनुपर्छ नि त पहिला पिपुलै नभइकन कोही पनि हुँदैन अब यस्तो अवस्थामा जब भूकम्प आयो नि दुई हजार बहत्तरमा भूकम्प आइसकेपछि म नै सदस्य सचिव थिएँ क्या त्यो एउटा बस्ती विकास सम्बन्धी र न्यूनतम मापदण्ड पनि बनाउनुपर्छ भनेर त्यो बेला चाहिँ बनाइएको हो बनाइसकेपछि क्याबिनेटबाट पास किनभने सबै नगरपालिका काठमाडौँ जस्तो क्षमता नभएका सबै नगरपालिकाको क्षमता छैन नि टेक्निकल केपेबिलिटी छैन त्यस हामीले एउटा न्यूनतम मापदण्ड बनाइ त्यसमा तपाईँको मापदण्डमा म आउँछु कि जस्तो अहिले काठमाडौँ महानगरपालिकाले एकछिनलाई मान्नुहोस् पाँच तलासम्मको अनुमति पाएको ठाउँमा अब सात तला पनि दिने त्यो गलत हो हेर्नुहोस् है यसमा म भन्न भन्न गइरहेको छु जब यो न्यूनतम मापदण्ड आइसकेपछि न्यूनतम भनेको के हो त भनेपछि यहाँनिर स्ट्रिक्ट पाँच तला गरेको छ भने चार तलादेखि जानुपर्ने हुन्छ यदि खोलाको किनारबाट यसमा मापदण्डमा सानो खोलो छ भने दस मिटर जति सेटब्याग छोडेर ठुलोमा तिस मिटर छ भने अब तिस मिटरभन्दा बढी चाहिँ उसले सेटब्याग छोड्नु पर्यो र सानो खोल्सीमा दस मिटरभन्दा नकि दस मिटरभन्दा कम्तीमा जसले गर्दाखेरि ज्यान जोखिममा हुन्छ त्यो कुरा उहाँहरूले बुझ्नुपर्ने हो काठमाडौँ महानगरपालिकाले त्योसँग विवाद गर्नु हुँदैन जस्तो अब गलत हो यसलाई यसरी एउटा मिटिङ बस्दैछौँ होइन यो काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई ऐनमै व्यवस्था दिएको छ मापदण्ड विपरीत छ भने भत्काउनु समेत आदेश गरेको छ यो क्याबिनेटको डिसिजन पनि भएको न्यूनतम मापदण्ड क्याबिनेटलाई मान्नुपर्ने सबैको पनि मैले के भन्छु भने सबैको दायित्व पनि हो होइन महानगरपालिका त भन्छ काठमाडौँ उपत्यका विकास

प्रदेशको तह हो मैले बुझ्ने मैले त्यसरी अन्डरस्ट्यान्ड नेपाल सरकारको अगेन्स्टमा जुन नियम कानुन बनाएको अगेन्स्टमा उहाँले नियम कानुन बनाउनु मिल्दैन उसलाई फलो गरेर होमोजिनिसटी गरेर उसलाई हेड्रोजोनिटी तरिकाले बनाउन कसैको छैन जो कोही पनि अधिकार छैन त्यो भएपछि ऊ यो निलम्बन हुन्छ हेर्नुहोस् किन निलम्बन हुन्छ भने यो यो जुन छ होइन काठमाडौँ उपत्यका विकास प्राधिकरण र महानगरपालिका बिच यत्रो तनाव सृजना भइरहेछ सहरी विकास मन्त्रालयको सचिव तपाईँ के हेरेर बस अब हेरेको होइन मैले एउटा मिटिङ मान्ने मन्त्रीज्यूकै संयोजकको त एउटा भौतिक विकास समिति छ हामी कहाँ त्यो मिटिङ पनि बसेको त्यसमा अरू अरू पनि सचिवहरू हुनुहुन्छ हामीले बसिसक्यौँ र के भन्यो भने एउटा बुझ्नुपर्छ के काठमाडौँको मेयर जनताको आस्था भएको ठाउँको मान्छे होइन भनौँ न सबैको मन जितेर उहाँ मेयर भन्नुभएको नि तर उहाँले के बुझ्नुपर्छ भने जस्तो वान पोइन्ट सेभेन फाइभ से फ्लोर एरिया रेसियो छ भने त्यसमा तिन दिनु भएन दुई छ भने टु पोइन्ट फाइभ बढाउनु भएन यो त राज्यको मापदण्ड हो त्योभन्दा बढी हो उहाँले राम्रो फेसिलिटी दिनुहोस् न जस्तो के गर्न सकिन्छ पार्किङ एरिया छ नि पार्किङ एरियाको एरिया बढाइदिनु पऱ्यो होइन जहाँनिर ठुल्ठुलो तल्लाले गर्दाखेरि हामी कहाँ धेरै ठुलो तल्ला, का तल्ला बनाएर काम छैन नि सानो तल्लामा कन्सन्ट्रेट हुनुपऱ्यो हुनु हुनु हनुमान ढोका जस्तो दरबारमा त्यहाँ पनि पाँच तल्ला सात तल्ला बनाइदिने भने भोलि के हुन्छ हामीले जोखम जोखम यो जो जोखिम न्यूनीकरणको कुरा गर्दैछौँ र उहाँले जोखिम बनाउने होइन नि यो जोखिम न्यूनीकरणमा मेरो होइन त्यो सबै ठिक हो कि मेरो एउटै मात्र प्रश्न सचिवजीलाई के भने यत्रो तनाव भइराख्दाखेरि तपाईँले इनिसिएसन लिनु पर्थ्यो नि सङ्घीय सरकार हो तपाईँ त सङ्घीय सरकारको एउटा सहरी विकास मन्त्रालय जसले भवन संहिता बनायो जसले कार्यान्वयनमा ल्यायो विभिन्न मोनिटरिङको कामहरू गरिराखेको छ र सङ्घ प्रदेश र स्थानीय तहबिच चाहिँ एउटा समन्वयकारी भूमिका तपाईँले निर्वाह गर्नुपर्ने सन्दर्भमा यो इनिसिएसन त उहाँहरूको यो विवाद मिलाउनु होइन विवाद मिलाउने हो विवाद मिलाउने हो र उहाँले एउटा कुरा किनभने अगाडि पनि आएको छ कुराहरू मैले भनेँ नि विवाद मिलाउनु नपरेको भए हामी किन मान्य मन्त्रीजीको अध्यक्षतामा बस्थ्यो मिटिङ त्यसकारणले बस्यो के भएको गडबडी के भएको अब हामीले दुवै पक्षलाई राखेर पनि कुरा गर्छौँ र एउटा कुरो अब जुन अब यसमा विवादै गर्नु पर्दैन मैले देखेँ कि उहाँलाई उहाँले विवादलाई कसरी तोन्काउनु मैले गरेको कुरो बारे टा भनेपछि ठिक छ गर्नु पर्दै पर्छ भनेर मान् कुरो पो गर्नुपर्छ जोखिम न्युनिक मान्छेले फेरि के सोच्छ ल भनौँ न अब उहाँले अब मापदण्डै त्यो थपेर काठमाडौँ उपत्यका विकास प्राधिकरणै अब खारेज गर्दै हुन्छ हामी स्थानीय सरकार आइसक्यो यसको आवश्यकता छैन भन्ने बाटोमा अब यस्तो छ अब दुईवटा कुरो छ काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिकालाई मात्र हेर्ने होइन क्या त्यो पुरै उपत्यकालाई हेर्नुपर्छ विकास गर्दाखेरि पुरै उपत्यकालाई हेर्ने अहिले चाहिँ उपत्यका अठारवटा नगरपालिकाको संयोजक त विद्या सुन्दर साके तर अनि त्यसरी त्यसरी गर्न मिलेन अब टेक्निकल जस्तो उहाँले लाइनफिल्डको साइड त गर्न सक्नु भएन बन्जर अब भोलिका दिनमा अब बन्जरे डाँडामा लाइनफिल्ड अब भनौँ बैशाखदेखि त्यहाँनिर अब फोहोर कहाँ फाल्ने त्यो कुरा हामी नै संयोजक छौँ हामीले सबै काम गर्न सक्यो भने फेरि सहरी विकास मन्त्रालय लिडिङ गरेर अब दुई तिन दिनमा टेन्डर गर्दैछु नि त हामीले भनेपछि सबै काम मैले सक्छु भनेपछि स्वागत छ गर्न सक्नुहुन्छ नि कसैले त रोकेको छैन नि त उहाँलाई उहाँहरूलाई उपत्यका विकास प्राधिकरणले सपोर्टिभ रोल पो गरेको टेक्निकली ब्याकअप पो गरेको नि तर उहाँहरूलाई तपाईँहरू राखेर बुझाउन सक्नुहुन्न अब बुझाउने अब उहाँहरूलाई हामीले मेसेज पनि दिइसकेका छौँ र उहाँहरूले अब कसरी उहाँले बोल्नु भएको हो मौका त बोल्नु भएको छैन तर म मान्दिनँ भनेर भन्नु भयो होला जस्तो लाग्दैन क्या मलाई तर अब यो मान्दैनौँ भनेर उपत्यका विकास प्राधिकरण पनि अब हामीलाई चाहिँदैन हामी आइसक्यौँ भन्ने कुराहरू पनि होइन यस्तो छ उहाँले अब चाहिँदैन भनेपछि खारिज गर्दा हामीलाई केही छैन तर तर एउटा कुरो के हुन्छ भने यो कुन एजेन्सी हो सरकारकै सपोर्टिभ हो तपाईँको प्लानिङ कसरी गर्नुहुन्छ तपाईँको होल एउटा सहरलाई मात्रै हेरेर कसरी तपाईँले विकास गर्नुहुन्छ काठमाडौँमा लागु हुने मापदण्ड र जनकपुरमा लागु हुने मापदण्ड अथवा सोलुखुम्बमा लागु हुने मापदण्ड मनाङमा लागु हुने मापदण्ड एउटै त हुँदैन होला हुँदैन यो त त्यो त भूगोल अनुसार बस्तीअनुसार अवस्थितिअनुसार पक्कै पनि फरक हुन्छ त्यसैले मेरो नगरपालिका अथवा मेरो गाउँपालिकामा लागू गर्ने मापदण्ड त मैले मेरो गाउँपालिका नगरपालिका आउनुको अनुसार बनाउन पाउनु पऱ्यो नि भनेर मेयरले होइन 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 उहाँको लागि त स्वागत योग्य छ तर एउटा कुरा के भयो यो त मापदण्ड होइन नि यो त न्यूनतम मापदण्ड हो आधारभूत भूकम्पपछि योभन्दा कममा नगर्नु भनेर किनभने स्टडिज अब यो न्यूनतम हो अब एउटा कुरा भन्नुहोस् न कसैले भन्छ अब एमसिटी भन्छ क्या मेजर सेन्ट्रल थ्रस्ट भूकम्प आयो नि त्यसैमा बस्ती राख्नु हुँदैन हामीले त भनिदिनु पर्यो है भाइ एक वर्ष पहिला पनि त्यही ठाउँमा भूकम्प आएको थियो त्यही ठाउँमा जियोलोजिकल स्टडीले देखाएको अहिले पनि त्यहीँका बस्तीहरू क्षति ग्रस्त भयो त्यस कारणले एटलिस्ट तिमीहरूले के गर भने त्यहाँबाट पनि पाँच सय मिटर फरक गरेर टाढा गरेर बस्ती विकास गर एउटा कुरा भनिदिनु पऱ्यो परे कि परेन र एउटा कुरो जुन स्लाइडेबुल एउज हुन्छ नि जस्तो अब ल्यान्ड ल्यान्ड स्लाइडको लाएंश्लाइद त्यो फेदीबाट कम्तीमा पनि तिन मिटर टाढा गरेर यो बस्ती विकास गर भन्नु परेन र एउटा कुरो गौडा गौडामा छ नि पाहाडको गौरा गौरामा तपाईँले हेर्नु त्यो बस्तीहरूलाई विकासका बाधक भन्छौ नि त्यो ठाउँमा जुन बस्तीहरू छ त्यसलाई हामीले राज्यले त्यत्तिकै चुप्लाएर त बस्दैन तिनीहरूले त्य� ठाउँलाई एक ठाउँमा गएर एकृत बस्ती राखन त्यो भनिदिनु पऱ्यो कि पऱ्यो अब त्यसपछि र अर्को कुरो के भन्नु पऱ्यो भने जस्तो खोला नाला छ नि खोला नालाको नजिकमा तपाईँको लिक्विफ्याक्सन हुन्छ कि त्यहाँनिर घरहरू भत्किन सक्ने सम्भावना हुन्छ नि त अब अब त्योभन्दा कम्तीमा पनि ठुलो खोला छ भने बिस मिटर गरेर पर यो त गाइडिङ प्रिन्सिपल हो बिसबाट तपाईँ बाइस गर्नुहोस् तर बिसभन्दा कम्ती गर्नु भएन त्यो न्यूनतम न्यूनतम यो मापदण्ड यो निष्कर्षमा यो भनौँ सचिवज्यू सहरी विकास मन्त्रालय चुप लागेर बसेको छैन विकास मन्त्रालयले इनिसिएसन लिन्छ र भवन संहिता जुन छ यसको कार्यान्वयन कडाइका रूपमा गरिन्छ यो न्यूनतम हो सबैतिर लागु हुन्छ लागु हुन्छ र गर्छौँ क्या हामीले गर्नु पनि पर्छ र सबैले त्यसलाई मानिदिनुपर्छ मेरो भन्दा मेरो तेरो भन्दा पनि हाम्रो भएर यो त अब खालि यो सहरी विकास मन्त्रालयले मात्रै एक त गरेको होइन त्यहाँनिर सबैको प्रतिनिधित्व भएर गरेको र यो न्यूनतम भने सबैले स्वीकार पनि गर्नुभएको छ हामीले यसै विषयमा काठमाडौँ महानगरका जनताहरूलाई पनि सोधेका छौँ के भन्नुहुन्छ उहाँहरू हेरौँ दुई तलेको इन्स्टलमेन्ट गरेको हुन्छ भवनको पाँचलेसम्म जनादन बगि बनाइरहेको चा। छैन त्यसको कुनै न सरकारले हेर्छ न नगर महानगरपालिकाले हेर्छ त्यो कारण यही हो कि यो महा भूकम्पको कारण चाहिँ जति ध्वस्त हुनुको मा कारण मापदण्ड विपरीत जानुको कारण नै हो हामी जनता नैले नै आफूले हाम्रो देशलाई आफूलाई बचाउनको लागि एउटा भूकम्प प्रतिरोधात्मक घर बनाएर आफूले त्यसलाई इफेक्टिभ बनाउनु पर्छ र सरकारले पनि त्यो जुन नीति लागू गरेको छ त्यसलाई एकदम इफेक्टिभ रूपले कार्यान्वयन गर्नुपर्छ अहिले यो सरकारले भूकम्प भूकम्प प्रतिरोधी घरको लागि जति पनि मापदण्डहरू लिएर आएको छ चा, त्यसको चाहिँ जनतालाई चेतना छैन फर्स्ट अफ अल त जनताहरूलाई यसको चेतना हुनु पऱ्यो अब टिभी मार्फत हुन्छ कि पत्रिका मार्फत हुन्छ कि त्यो सबै नियमको बारेमा जनतालाई भन्नु पऱ्यो यदि कसैले मापदण्डभन्दा विपरीत संरचनाहरू निर्माण गरेको खण्डमा त्यसले भोलि हुने हानिलाई मध्यनजर राखेर त्यस उप कारवाही समेत गर्न पछि पर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ दुई हजार बहत्तर साल बैशाख बाह्र गतिको त्यत्रो भुइँचालोमा त्यहाँदेखि त्यत्रो जनधनको नोक्सान भएको कुरो देखिदेखि हामी नै आफू चाहिँ नै सचेत हुनुपर्छ पहिला जनता हामी नै सचेत भएर त्यस किसिमको भूकम्प प्रतिरोध घरहरू बनाउनु पर्यो खुल्ला क्षेत्र चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ खुल्ला ठाउँहरू चाहिन्छ पार्कहरू बनाउनुपर्छ कम्तीमा चा, एउटा सहरमा यतिवटा पार्क चाहिँ हामी बनाउन पाए हुन्थ्यो भन्ने लाग्दैन तपाईँहरूलाई हेर्नुहोस् त काठमाडौँ कति निसासिलो छैन एक्ज्याक्टली त्यसमा त कुनै विमति नै छैन हेर्नुहोस् विज्ञ भन्दा पनि यो त आम जनमानसले सोच्ने पनि विषय हो हेर्नुहोस् हामीले म यहाँ सहरी विकासको सचिव आइसकेपछि तुरुन्तै महा यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको पहिलो टेन्डर पार्कको व्यवस्थापन गर्नुपर्छ खुल्ला पार्कहरू गर्नुपर्छ भनेर मैले अराएको पनि छु र उहाँले निकाल्नु पनि भएको छ सा। एउटा सहरमा कम्तीमा एटलिस्ट ओपन स्पेसेस नभइकन अब भूकम्पमै भन्नु काठमाडौँ उपत्यकामा के के गर्छ र के के गर्दै हुनुहुन्छ अब उद्यान अब तिनवटा एउटा चाहिँ हामीले उद्यानलाई पनि वर्गीकरण गरेका छौँ अहिले राष्ट्रिय उद्यान अहिले देश चाहिँ प्रादेशिक र त्यसपछि ना, दोस्रो, दोस्रो नम्बरमा यो खोला नाला जुन छ नि त्यसको ब्युटिफिकेसन प्राकृतिक राख्दै त्यो खोला नालालाई ढलमुक्त ढल चाहिँ त्यहाँनिर छोड्नु भएन दोस्रो नम्बर त्यो त्यसपछि प्राकृति तेस्रो नम्बरमा खेल मैदान चाहिँ एउटा सडक पिच गर्नुहुन्छ दुई महिना टिक्दैन अनि त्यो पिचमाथि फेरि अर्को पिच गर्नुहुन्छ त्यो पिचमाथि अर्को पिच गर्नुहुन्छ हरेक वर्ष त्यो ठेकेदारले त्यो ठेक्का पाइरहेको हुन्छ अब यो क्रमिक रूपमा विकास गर्दै जाने हो हेर्नुहोस् होइन अब अहिलेको अवस्था त्यही लेसन लर्निङ गरेर हामीले एउटा सहरी विकास ऐन यो एउटाले बाटो बनाउने अर्कोले आएर खन्ने खानेपानीको पाइपको राख्ने र रह अर्कोले के गरिदिने त्यहाँनिर फेरि आएर बिजुलीको पाइप राख्ने भनेपछि त्यो किसिमको कोअर्डिनेसन पनि नभएर त्यो किसिमको अहिले जुन हामीले अवस्था सिर्जना भएको छ नि त्यो भोगिरहेको छ वास्तवमा दुःखद पनि अवस्था छ त्यही भएर हामीले यसमा आजित पनि भयौँ तपाईँले पनि भन्नुभयो यो अवस्था सबैले देखेकै हो त्यस एउटा सहरी विकास ऐन इन्ट्रिग्रेटेड रूपमा त्यसमा युटिलिटी करिडोर्स सम्बन्धी त्यो कुरा चाहिँ हामीले समावेश गर्दैछौँ एकदमै घनीभूत रूपमा यसमा अब कसैले पनि बनाउनु पाउँदैन पहिले सुरुमै स्वीकृति लिनुपर्छ खानेपानी ढल त्यसपछि आएर सडक एकै रूपमा चाहिँ बनाउनुपर्छ भनेर त्यो अवधारणाका साथ ऐन आउँदैछ अन्तिममा सचिवज्यू तपाईँ हामीले कल्पना गरेको सोचेको चाहना राखेको सपना देखेको सुरक्षित व्यवस्थित सुन्दर सफा सभ्य र मौलिक सहर कहिले भन्ना अब आधारभूत मापदण्डसहितको भने न्यूनतम सहरको परिभाषाभित्र न्यूनतम परेको सहर हाम्रो पाँच वर्ष तिन वर्ष सात वर्ष दस वर्ष पन्ध्र वर्ष बिस वर्ष राम्रोसँग यति भित्र चाहिँ साँच्चै न्यूनतम मापदण्ड पुरा गरेको सहर बन्छ है भनेर आम जनतालाई केही आश्वास्त पार्न सकिन्छ स्योर स्योर यसमा त आश्वास पार्न सकिन्छ अब हामीले के गरेका छौँ भने स्क्याटर्ड जुन चो छ नि छरिएका छरिएका योजनाहरूभन्दा पनि कन्सोलिडेट भएर एउटा ठुलो ठुलो योजना काम गर्नुपर्छ त्यो अवधारणामा गएर काम शा, गर्दैछ सहरी विकास मन्त्रालयले र अरूलाई पनि हामीले भन्दाखेरि त्यही भनिरहेका छौँ यस्तो छरिएका योजनामाथि हामी लागेपछि यस्तो किसिमको सहर सुरक्षित व्यवस्थित सहर चाहिँ बन्दैन म यही कुरा यहाँको छोटोमा लिखित रूपमा पनि लिन चाहन्छु यो एकचोटि पढेर सुना सहरी विकास तथा भवन निर्माण सम्बन्धी कार्यका लागि सुन्दर सफा र सुरक्षित सहर निर्माणका लागि सबै सरोकारवालाहरूको पूर्ण सहयोगको अपेक्षा राख्दछौँ अव्यवस्थित बस्तीको निर्माण रोकौँ र रो जोखिमपूर्ण बस्तीलाई न्यूनीकरण गर्न सबैले अनिवार्य रूपमा भवन संहिताको पालना गरौँ हस् सचिवज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यान्वयन होस् कार्यान्वयन भएको देखियोस् हस् यू भेरी मच यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार